नेपाली सांसद में भारत नेपाल सीमा पर लागू 100 रुपए के सामानों पर भंसार पे उठे सवाल। नए नियम को तत्काल हटाने की मांग। आपको बता दें कि भारत से खरीदारी कर नेपाल ले जाने वाले सामानों पर नेपाल सरकार द्वारा नया नियम लागू किया गया था। इस नियम के तहत 100 रुपए से अधिक के सामानों पर सरकार 13% कस्टम ड्यूटी वसूल कर रही थी। इस नियम का विरोध नेपाल समेत भारत के सीमावर्ती क्षेत्रों में खूब जोरों शोरों से शुरू हुआ था और अब कल नेपाल के सांसद सदन में नेपाल परसा के सांसद प्रदीप यादव ने अपनी बात रखी है कि भारत और नेपाल का सदियों से रोटी बेटी का संबंध रहा है। भारत से जब नेपाल बेटी आती है तो कई सामान लेकर आती है, या नेपाल से भारत कई कोई बेटी ब्याह कर जाती है तो कई सामान लेकर जाती है। ऐसे में यहाँ नियम रोटी बेटी के रिश्तों में रास्ते में काटा प्रतीत हो रही है। वहीं नेपाली सांसद प्रदीप यादव ने दलील दी कि भारत से नेपाल यदि कोई व्यक्ति हवाई मार्ग से आ रहा है तो नेपाल सरकार 2 लाख से 3 लाख के सामान लाने पर छूट दी है और स्थलीय सीमा से मध्यम वर्ग और निचला वर्ग को 100 रुपए के सामानों पर रोक लगा रही है, यह कैसा नियम है? उन्होंने कहा कि नेपाल सरकार को तत्काल इस नियम को हटा देना चाहिए। सामुख महोदय भोखरे कई दिन अगाड़ी नेपाल सरकार ले खासकर श्रावण 1 गते देखी सीमावर्ती भारतीय बाजार बाट दैनिक जीवन चलाने घरेलू खदान लगायत को सामग्री 100 रुपया भन्दा बड़ी को नेपाल में ल्याए भन्सार तिर्नु पर्ने प्रावधान ल्याएको छ। यो प्रावधानले अव्यवहारिक छ र यो प्रावधान चाहिँ कार्यान्वयन हुनमा पनि धेरै कठिनाई हुन्छ। सामुख महोदय यो नियमले प्रहरी र नागरिक बीच दैनिक रूपले झगडा सुरु भएको छ र सधैँदेखि नागरिकहरू त्यहाँ आफ्नो जीवन यापन गर्नको निमित्त 200, 400, 500 रुपियाँको पारीबाट चाहिँ दाल चामल चिनी चाहिँ ल्याउँथ्यो तर अहिले चाहिँ अवरुद्ध भएको छ र दैनिक चाहिँ प्रहरी र नागरिक बीच झगडा भइरहेको छ। सरकारको नियम एउटै हुनुपर्छ मुलुकभरि, तर भारतबाट या विदेशबाट हवाई मार्गबाट नेपाल आउँदा 2 लाख रुपियाँको मोबाइल ल्याउन पाउने, 3 लाख रुपियाँको ल्यापटप ल्याउने पाउने, 2 लाख 3 लाखको चाहिँ सामग्री ल्याउन पाउने, तर भारतबाट नेपाल आउँदा स्थल मार्गबाट चाहिँ 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने, यो कहाँको नियम हो? सामुख महोदय सरकारको नियम नीति एउटै हुनुपर्छ तर यसमा दोहोरो नीति हेरियो, त्यसकारण सरकारले यो सच्याउनु पर्छ र यो नियमले गर्दा अहिले भारत र नेपालको सीमालाई चाहिँ जुन एउटा व्यापारिक रूपमा हेरिएको छ, म सरकारले आग्रह गर्न चाहन्छु कि नेपाल र भारतको सीमा एउटा व्यापारिक मार्ग मात्र होइन। सामुख महोदय एउटा राजनीतिक रूपले नेपाल र भारतलाई नहेरौँ, नेपाल र भारत एउटा रोटी बेटीको सम्बन्ध रहेको छ, एउटा पारिवारिक सम्बन्ध रहेको छ र एउटा धार्मिक सम्बन्ध रहेको छ। यहाँको छोरीबेटीको बिहा भारतमा भएको छ र भारतको छोरीबेटीको बिहा नेपालमा भएको छ र दैनिक रूपमा हामी बिहा गरेका छोरीबेटी जब विदाई गर्छौँ कोसेलीको रूपमा हामी केही न केही सामानहरू दिने चलन रहेको छ, मिठाई दिउँ या कपडा दिउँ, या उताको छोरीबेटीको नेपालमा बिहा भएछ उता भारतीय पक्षले पनि आफ्नो छोरीबेटीको चाहिँ नेपालमा विदाई गर्दा चाहिँ कपडा दिने चलन रहेको छ र मिठाई दिने चलन रहेको छ, तर 100 रुपियाँको चाहिँ 100 ग्राम 200 ग्राम त लड्डु पाउँदैन। सामुख महोदय 1 किलो लड्डु ल्यायो भने 500 रुपियाँको पर्छ, 700 रुपियाँको पर्छ। अहिले चाहिँ सरकार जुन नियम लगाएको छ यो नियमले दैनिक रूपमा नागरिक बीच र पुलिस बीच झगडा सुरु भएको छ र दैनिक छिनाछोडी हुने, रोडमा लछाड पछाड हुने र दैनिक चाहिँ प्रहरी र नागरिक बीच भिडन्त हुने, यो भिडन्त निम्ताउने सरकारको नियम नै हो। सामुख महोदय जो नियम नै सच्याउनु पर्छ, नियम नसच्याए र यो लफडा दैनिक रूपमा बढ्दै जान्छ र नेपाली चाहिँ धेरै चाहिँ नेपाली कामदारहरू अहिले भारतमा काम गर्छ। सामुख महोदय र काम गरेर चाहिँ नेपाल फर्क्दा चाहिँ 1,000 रुपियाँ 2,000 रुपियाँको केही न केही 5,000को सामग्री किनेर ल्याउँछ, तर चाहिँ भन्सारमा अहिले प्रहरीहरूले चाहिँ रोक्छन् छिन्छ। प्रहरीको त्यसमा गल्ती होइन, प्रहरीको आफ्नो काम हो कर्तव्य हो त गर्छन्, हाम्रो नीतिले गर्दा चाहिँ हामीले चाहिँ दैनिक रूपमा जुन चल्दै आएको जीवनयापन थियो त्यसमा चाहिँ आएर चाहिँ अहिले विरोधाभास भएको छ। सामुख महोदय किनकि नीति दोहोरो भएको छ, पहिला पनि भने हवाई मार्गबाट भारतबाट आउँदा 2 लाखको सामान ल्याउन पाउने, 2 लाखको मोबाइल ल्याउन पाउने, 3 लाखको ल्यापटप ल्याउन पाउने, तर त्यही स्थल मार्गबाट नेपाल आउँदा चाहिँ दैनिक रूपमा झगडा हुने, त्यसकारण सरकारको यो नियम जुन लागिएको छ 100 रुपियाँको नियम, यो चाहिँ परिवर्तन गर्न म आग्रह गर्न चाहन्छु।
आप देख रहे हैं DBS न्यूज़।